रक्षाबन्धन आखिर कहिले हो? यस विषय लिएर आम मानिसहरूमा अनियोलता छाइरहेको छ। यसमाथि दार्जिलिङका गोपाल आत्री पण्डितले यस्तो स्पष्टीकरण दिएका छन्, ताकि मानिसहरूमा छाइरहेको अनियोलता हट्न सकोस्। राधे, ओम नमः शिवाय, हर हर महादेव। राधा साध्यम साधनम यस्य राधा, मंत्रो राधा मंत्रदात्री च राधा, सर्वम राधा जीवनम यस्य राधा, राधा राधा वाच किम तस्य शेषः। सद्धर्म प्रेमी सज्जन महानुभाव, आज पुनः म हजुरहरू समक्षमा यो च्यानल माध्यमद्वारा दुई चारवटा शब्दहरूलाई हजुरहरूमा अहिले जुन कन्फ्युजन रहिरहेको छ राखीको विषयमा, त्यसको जानकारी लिएर सम्म उपस्थित बनिसकेको छु। र विशेष अहिले कन्फ्युजन के छ त भन्दाखेरि, 30 र 31 कतिवटा क्यालेन्डरहरूमा हजुरहरूले पाइरहनु भएको छ 30 तारिक रक्षाबन्धन पूजा भनेर, अनि गुरुजीहरूले 31 भन्दै हुनुहुन्छ। अब यो असली निर्णय चाहिँ के हो त? शास्त्रले के भन्छ त? यो शास्त्रमा रहेको जुन शास्त्रीय प्रमाण छ त्यसको साथमा मसँग उपस्थित भइसकेको छु। सर्वप्रथम, जो महानुभावले सदा सर्वदा पूर्णिमाको व्रत गर्नुहुन्छ, पूर्णिमाका व्रत गर्नेहरूको निमित्त 30 तारिक नै पूर्णिमा हो, किनकि 10 बजीदेखि उता 30 तारिक पूर्णिमा लाग्दैछ। 10 बजीभन्दा पूर्व सज्जन के छ त भन्दाखेरि, चतुर्दशी तिथि रहेको छ। अब पूर्णिमा व्रतका लागि किन भन्दाखेरि, उदित चन्द्रमालाई अर्घ दिने प्रचलन के छ त भन्दाखेरि व्रत लिनेमा छ। त्यो चाहिँ के छ त भन्दाखेरि, 31 तारिक हामीहरूले पाउँदैनौँ। तसर्थ ज जसले पनि पूर्णिमाको व्रत गर्नुहुनेवाला छ, गर्दै हुनुहुन्छ, उहाँहरूले पूर्णिमाको व्रत 30 तारिक गर्नुपर्ने हुन्छ। अब प्रमाण चाहिँ के छ त, 31 का लागि चाहिँ राखी बाँध्ने, रक्षाबन्धन। अर्को भ्रम पनि चलिरहेको छ नि, होइन भद्रा छ भनेर। भद्रा चाहिँ कहिले छ भन्नुहुन्छ भने, 30 तारिक रात्रिको 10 बजीसम्म भद्रा रहेको छ। रात्रिको 10 बजीदेखि उता भद्र समापन हुन्छ। अब हेर्नुहोस् है त, हाम्रो शास्त्रले भन्छ, या तिथि सूर्य उदयति सा तिथि सकला भवत् भन्ने एउटा उक्ति छ। जुन तिथिमा सूर्य उदय भएको हुन्छ त्यही तिथिलाई चाहिँ के हुन्छ त भन्दाखेरि, पूर्णिमा मान्नु पर्दछ। के का लागि? स्नानदानका लागि, जपका लागि, रक्षाबन्धनका लागि, साथसाथै हामीहरूले, हाम्रा दिदीबहिनीहरूले भोलि पर्सि आउने दीपावलीको निमन्त्रणको निमित्त बहिनीले भाइलाई बाँधिदिने राखी आशीर्वाद स्वरूप, साथसाथै हाम्रा घरमा गुरुजनहरू आएर जैन बद्धुबली राजा दानविद्रु महाबला तेनेत्वम प्रतिबद्ध नामी रक्षा माचल माचल, हजुरहरूको समस्त स्थानबाट रक्षा होस् भन्ने उद्देश्यले जुन रक्षाबन्धन रक्षा सूत्र गुरुजीहरूले लगाइदिनुहुन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि, 31 तारिक हो। अब समय चाहिँ के छ त भनेर तपाईँहरूले सोध्नुहुन्छ भने, 7 देखि 9 बजी समयको उत्तम रहेको छ। तसर्थ हजुरहरूले अब सूर्य उदय भएको तिथिलाई नै शास्त्रीयले पूर्णता मान्ने भएको कारणले गर्दाखेरि राखी लगाउन सक्नुहुनेछ। अब असली पूर्णिमा चाहिँ 31 कति बजीसम्म रहन्छ भन्नुहुन्छ भने, 7 बजेर 50 मिनटसम्मको के छ त भन्दाखेरि, पूर्णिमा तिथि रहेको छ। तदुपर्यन्त प्रतिपदा लाग्ने गर्दछ। तर यो शास्त्र जुन मैले हजुरहरूलाई भने, या तिथि जुन तिथिमा सूर्य उदय यति सूर्य उदय हुने गर्दछ त्यो तिथि नै परिपूर्ण मानिएको छ। तसर्थ हजुरहरूले निर्धक्कसँगले, 30 तारिक भद्रा समापन हुन्छ, निर्धक्कसँगले राखीलाई 31 तारिक मनाउनु होला। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई मेरो तर्फबाट राखीको शुभकामना। हजुरहरूको घरमा भगवान्ले सुख समृद्धि ऐश्वर्य प्रदान गर्नुहोस्, भाइचारा प्रदान गर्नुहोस्, सदा सर्वदा दाजुभाइ दिदीबहिनीहरूमा अटुट सम्बन्ध परमात्माले राखिदिनुहोस् भन्ने कामना म यहाँबाट गर्न चाहन्छु। जय श्री राधे, हर हर महादेव, ओम नमः शिवाय।
नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी पहले पुरस्कार 2.5 करोड़ गारंटी दूसरा पुरस्कार 1 करोड़ तेसरो पुरस्कार 50 लाख टिकट मूल्य मात्र 500 रुपया रजित नोस और थुप्रे आकर्षक पुरस्कार ड्रॉ 9 सितंबर याद रखनोस पहले पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी सपना हरुमा भरो रंग डियर राखी बम्पर संग।